नमस्कार। चन्दा प्रोडक्सनद्वारा निर्मित कार्यक्रम सहयात्रा लिएर आज पनि यहाँ समक्ष उपस्थित भएका छौं। तर आज भने हामी यहाँ समक्ष सुखद समाचार साट्न आएका छौं। विकासका लागि साझा प्रयास कार्यक्रमको मूल मन्त्र लिएको सहयात्रा निर्माण गर्दै आइरहेको संस्था चन्दा प्रोडक्सन आजबाट 10 वर्ष पूरा गरी 11औं वर्षमा प्रवेश गरेको खुसी यहाँ समक्ष बाँड्न पाउँदा हामी खुसीले गदगद मात्रै भएका छैनौं। आगामी दिनमा हामीले अरू नयाँ उचाइ लिने क्रममा थप जिम्मेवारी बढेको महसुस पनि गरेका छौं। विविध आरोह अवरोहका बावजुद तपाई दर्शकको माया र स्नेहले चन्दा प्रोडक्सन अझ बढी सशक्त बन्ने प्रयत्न गर्दै अगाडि बढिरहेको छ। चन्दा प्रोडक्सनको पहिलो सन्तान भन्छौं हामी कार्यक्रम सहयात्रा। सहयात्राले सुनौला 10 वर्ष पूरा गरेको यस सुखद घडीमा हामी हाम्रा दर्शक, शुभचिन्तक, विज्ञापनदाता सबैमा कृतज्ञ छौं। चन्दा प्रोडक्सनद्वारा निर्मित कार्यक्रम सहयात्राको विगत, वर्तमान र अबको बाटो के होला भन्ने विस्तृतमा यहाँ बताउँदै छौं। आउनुहोस् आजको प्रस्तुतितर्फ लागौं। दस वर्षदेखिको निरन्तरको यात्रा यो हो सहयात्रा। यो सहयात्रा यतिमै रोकिँदैन, अझै अघि बढ्छ। यस क्रममा आजदेखि सहयात्राले 10 वर्ष पूरा गरेर 11औं वर्षमा प्रवेश गरेको छ। चन्दा प्रोडक्सनको विकास केन्द्रित मौलिक र भिन्न प्रस्तुति टेलिभिजन कार्यक्रम सहयात्राले देश र जनताको चासो र सुख दुःखका विभिन्न श्रव्य दृश्य सामग्री प्रस्तुत गर्दै आएको पनि 10 वर्ष पुगिसकेको छ। थुप्रै उतार चढावका बीच अगाडि बढेको सहयात्राले 10 वर्ष पूरा गरेको पत्तै भएन। 2070 सालमा चन्दा प्रोडक्सनको स्थापनासँगै टेलिभिजन कार्यक्रम सहयात्रा निर्माण तथा प्रसारणमा पाइला चालेको कम्पनी आज यस क्षेत्रको स्थापित नाम बन्न सफल भएको छ। यस अवधिमा हामीले कार्यक्रम सहयात्राको 550औं भागको यात्रा सफलतापूर्वक तय गर्यौं भनेर तपाईँ दर्शक सामु अवगत गराउन पाउँदा हामी अत्यन्तै हर्षित अनि उत्साहित भएका छौं। सहकार्य र समन्वयात्मक भूमिकाको मूल भावनालाई आत्मसात गर्दै आइरहेको कार्यक्रम सहयात्राले नेपाली समाज र देश विकास केन्द्रित बहस चलाउन निरन्तर लागि परेको छ। विकासका लागि साझा प्रयास भन्ने मूल मन्त्र र विकासमा साझेदारी एवं पैरवी गर्दै राष्ट्रिय अर्थतन्त्रसँगै आम जनमानसमा सचेतना जागरण गराउने उद्देश्यले आम दर्शकको सहयात्री बन्न प्रयासरत छ टेलिभिजन कार्यक्रम सहयात्रा। टेलिभिजन कार्यक्रम सहयात्राले सामाजिक विकास, आर्थिक विकास, नीतिको विश्लेषण, सरकारी तथा गैर सरकारी निकायका सकारात्मक क्रियाकलापहरूलाई हातेमालो गर्दै विकासको पैरवी र बहस चलाउँदै आएको छ। चन्दा प्रोडक्सन एउटा व्यावसायिक मिडिया कम्पनीको रूपमा देखिए पनि यसले समाजका धेरै क्षेत्रहरूमा सञ्चार माध्यम मार्फत सूचनामूलक कार्यक्रम निर्माण गरी विद्युतीय र छापा माध्यम मार्फत प्रकाशन र प्रसारण गरी सेवा प्रदान गर्दै आइरहेको छ। यसका साथै चन्दा प्रोडक्सनले रेडियो संवाद कार्यक्रमहरू, सामाजिक सन्देशमूलक सूचना र जिङ्गलहरू, वृत्तचित्र जस्ता श्रव्य र दृश्य कार्यक्रम र छापा माध्यमका प्रभावकारी विज्ञापन निर्माण र प्रचार प्रसार गर्दै आइरहेको छ। यस सँगसँगै कम्पनीले अनलाइन न्युज पोर्टल सहयात्रा tv.com पनि सञ्चालन गर्दै आइरहेको छ। सहयात्रा tv.com ले देश विदेशका ताजा समाचार र सूचनालाई समेट्दै आएको छ। पौरखी र प्रतिभाशाली नेपाली युवा महिला उद्यमी चन्दा घिमिरेले नेपाली मिडियाको माध्यमबाट देश विकास र निर्माणको महान यात्रामा योगदान पुर्याउने उद्देश्यका साथ 10 वर्ष अगाडि यस कम्पनीको स्थापना गर्नुभएको हो। विगत 10 वर्ष अघि भएको चन्दा प्रोडक्सनको जन्म र तत्पश्चात सहयात्राको प्रस्तुतिको सारभूत लक्ष्य र गन्तव्य भनेको अन्ततः समृद्ध र समुन्नत नेपाल नै हो। हामी त केवल फगत पात्र मात्रै हौं। विकासका लागि साझा प्रयासको मूल मन्त्रका साथ हामीले सुरु गरेको चन्दा प्रोडक्सन सञ्चार मार्फत विकास पैरवी गर्न समर्पित कम्पनी हो।
कार्यक्रम सहयात्रामा संवादका क्रममा विभिन्न क्षेत्रका अब्बल व्यक्तित्वहरूसँग जुन संवाद गर्ने मौका हामीले प्राप्त गर्यौं, उहाँहरूसँगको संवादमा मलाई व्यक्तिगत तर्फबाट र म संस्थागत तर्फबाट पनि उहाँहरूको अमूल्य ज्ञान हासिल गर्ने, उहाँहरूबाट जुन अवसर मलाई प्राप्त भयो, यसका लागि म उहाँहरूप्रति सदा ऋणी रहिरहनेछु। आम संसार जगतमा आबद्ध रहेर समाजका हरेक कुना र कोणमा आफ्नो उपस्थितिलाई फैलाउन हामी दृढतापूर्वक अहोरात्र आफ्नो कार्यमा जुटिरहेका छौँ। पर्यटनको प्रचुर सम्भावनालाई प्रस्फुटित गर्ने, विकासका आधुनिकतम र मौलिक प्रारूपहरूलाई पछ्याउने र मौलिक सांस्कृतिक सम्पदा तथा निधिहरूको सुसंवर्धन गर्ने महान यात्रामा अनवरत अग्रसर छ सहयात्रा। कार्यक्रम सहयात्राको यात्रा प्रारम्भदेखि हालसम्म अर्थात् 550औं यात्रासम्म आइपुग्दा हामीलाई हौसला प्रदान गर्नुहुने हाम्रा सल्लाहकार ज्यूहरू, जसको विचार र दृष्टिकोण र सहभागिताले नै सहयात्राले आज यो उचाइ लिएको हो भन्न सक्छु म। प्रत्यक्ष एवं परोक्ष रूपमा सहयोग गर्नुहुने हाम्रा अतिथिहरू, विज्ञापनदाताहरू लगायत जसले सहयोग र साथ दिनुभएको छ, म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। विकासका लागि, सकारात्मक प्रवाहका लागि चन्दा प्रोडक्सन एवं सहयात्राको टिम सदा सर्वदा समर्पित रहिरहने विश्वास पनि म दिलाउन चाहन्छु र आउँदा दिनहरूमा तपाईको साथमा सहयात्रा कार्यक्रमले अझ उचाइ लिँदै जानेछ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। कार्यक्रममा हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उदाहरणीय व्यक्तित्वको जीवनी, योगदान लगायत विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले गर्दै आएका विकासमूलक तथा सामाजिक कामलाई पनि कार्यक्रममा समेट्दै आएका छौँ। हामीलाई तपाईँ दर्शकसँगै राष्ट्रिय राजनीतिका आदरणीय व्यक्तित्वहरूको माया र प्रेरणा पनि हाम्रा लागि ऊर्जाका स्रोत बनेका छन्। उहाँहरूको शुभकामनाले सदैव हामीलाई प्रेरणा र उत्साह मिल्नेछ। यिनै सद्भाव र शुभेच्छाका शब्दहरू हाम्रा लागि उत्साह र जागरका स्रोत हुन्। कार्यक्रम सहयात्रा हाल सातामा 2 पटक प्रत्येक सोमबार साँझ 5:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको छ। विगतमा जस्तै कार्यक्रम सहयात्रा पर्यटनको प्रचुर सम्भावनाको खोजी, रोजगार, उद्योग व्यापारको विस्तृतीकरण गर्दै विकासमा केन्द्रीकृत रहनेछ। साथै कला, संस्कृति, भाषा र मौलिकतालाई पनि पछ्याइरहनेछ सहयात्राले। के हिमाल, के पहाड, के तराई, सबै भूगोल र नागरिकप्रति सद्भाव प्रकट गर्दै मुलुकको बृहत्तर हितलाई ध्यानमा राखी हामीले कार्यक्रम निर्माण गर्दै आइरहेका छौँ। यहाँसम्मको यात्राका क्रममा सहयात्रा टिमले गरेका कामको लामै सूची बन्न सक्छ, तर ती सबै कुराको फेहरिस्त तपाईँ समक्ष राखेर आफैले आफ्नो गुणगान गर्न चाहँदैनौँ। यद्यपि यो यात्राको क्रममा विभिन्न समयमा देश र जनताले भोग्नु परेको राष्ट्रिय विपद तथा राष्ट्रिय सङ्कटको अवस्थामा हाम्रो तर्फबाट भएका केही महत्त्वपूर्ण कामलाई भने संक्षेपमा पुनः स्मरण गराउन चाहन्छौँ। सिन्धुपाल्चोकको जुरेमा गएको भीषण पहिरो होस् वा 2072 वैशाख 12, 13 र 29 गते भूकम्पले पुर्याएको विनाश होस्, ती सबै ठाउँमा राहत वितरण र पुनर्निर्माणका लागि आफ्नो तर्फबाट पहल मात्रै गरेनौँ, त्यस्ता कार्यलाई प्रेरणा दिन महत्त्वका साथ प्रचार प्रसार पनि गर्यौँ। शिक्षा, स्वास्थ्य, सिप र रोजगार, पर्यटन, उद्योग, वाणिज्य, व्यापार, संस्कृति सबै पक्षलाई समेटेर नेपाल सरकारका मन्त्रालय, विभागहरू तथा युनेस्को काठमाडौँसँग पनि हामीले सहकार्य गर्यौँ। संघीयतामा शिक्षाको मोडेल कस्तो हुने एवं साक्षर नेपाल अभियान कति सफल कति असफल, यी विषयमा हामीले नीति निर्माणकर्ता र सरकारवालाको बीचमा बहस कार्यक्रम मार्फत सहयात्रामा यात्रा गरेका थियौँ। यस्तै हाम्रो सहयात्रीको रूपमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था WWF नेपाल र नेपाल सरकार जल तथा ऊर्जा आयोगको सहकार्यमा सिन्धुपाल्चोक, काभ्रे र काठमाडौँका विभिन्न भागमा इन्द्रावती सब स्टेसन आयोजना अन्तर्गत सञ्चालित एकीकृत स्रोत व्यवस्थापन र त्यसले जनजीवनमा पारेको सकारात्मक परिवर्तनबारे महत्त्वका साथ कार्यक्रममा लामो समयसम्म निर्माण तथा प्रसारण गर्यौँ। यसै गरी ओखलढुङ्गा र सोलुखुम्बुका गाउँ गाउँमा पुगी दुधकोशी सब बेसिन आयोजना अन्तर्गत सञ्चालित कार्यक्रम र त्यसले ल्याएको परिवर्तनबारे हाम्रा दर्शकलाई सुसूचित गराउने प्रयास गर्यौँ।
हामी यसरी नागरिकको सुख दुःखमा साथ रही राष्ट्रिय भावलाई आत्मसात गर्दै मुलुक र जनताप्रति संवेदनशील भई अघि बढ्न हाम्रा सल्लाहकारको मार्गनिर्देश वरदान साबित भएको छ। नमस्कार। चन्दा प्रोडक्सन 2070 सालमा स्थापना भएको र स्थापना भएको कार्यकालदेखि नै म यो चन्दा प्रोडक्सनमा सल्लाहकारको रूपमा निरन्तर म कार्यरत छु र यो चन्दा प्रोडक्सन स्थापना कालदेखि नै यसले सहयात्रा कार्यक्रम आरम्भ गर्यो र सहयात्राको कार्यक्रम नियमित रूपमा यहाँहरूले टेलिभिजनमा प्रसारण भएको हेरिरहनु भएकै होला र यो चन्दा प्रोडक्सनलाई तपाईहरूले हरेक उसबाट आफ्नो माया स्नेह सद्भाव र साथ र सहयोग दिँदै आइरहेकोमा तपाईहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूको सद्भावको पुनः आशा राख्दै यो चन्दा प्रोडक्सनको यो 10औं वर्षको शुभ उपलक्ष्यमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आम संसार आवाजविहीनहरूको आवाज हो भन्ने कुरालाई आत्मसात गर्दै पीडित र सीमान्तकृतहरूको आवाजलाई बुलन्द गर्ने प्रयत्न गरेका छौँ। सरकारी स्तर अनुरूप विकास गतिविधि, सरकार मातहतका मन्त्रालय र निकायको कार्य प्रगति, वनस्पति तथा भू संरक्षण, सडक विकास एवं विस्तार, औपचारिक एवं अनौपचारिक शिक्षा, केन्द्रदेखि ग्रामीण क्षेत्रमा भइरहेका महत्त्वपूर्ण गतिविधिमा हाम्रो चासो छ। यो अवस्थासम्म ल्याइ पुर्याउन सहयोग, सद्भाव, शुभेच्छासहित व्यावसायिक सहयोग गर्नुहुने सहयात्रीहरू, मन्त्रालय, विभाग, निकाय, कार्यालय, विज्ञापनदाता, सल्लाहकार, विशेषज्ञहरूमा हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। उहाँहरूको विचार, दृष्टिकोण र सहभागिताले नै सहयात्राले आज यो उचाइ लिएको हो। विकासका लागि साझा प्रयासको हाम्रो अभियानमा तपाईँको साथ अवश्य रहनेछ। यो साथ र यात्रा निरन्तर रहिरहोस् भन्ने अपेक्षा हाम्रो छ। यस्तै हौसला र प्रेरणाले त हामी आज 10 वर्ष पुरा गर्दै 11औं वर्षमा प्रवेश गरेका छौँ। यहाँसम्मको सफलतालाई सहयात्राको एउटा खण्डको रूपमा लिएका छौँ। सहयात्राको सारभूत लक्ष्य र गन्तव्य भनेको समृद्ध र समुन्नत नेपाल नै हो। हामी त फगत पात्र मात्रै हौँ, तर हाम्रो सहयात्रा भने निरन्तर जारी रहनेछ। आदरणीय दर्शकवृन्द, चन्दा प्रोडक्सनको 10औं वार्षिकोत्सव सम्बन्धी सामग्री एवं अन्य विविध गतिविधिमा केन्द्रित रहेर तयार पारिएको सामग्री सँगसँगै आजको कार्यक्रमको समयावधि सकिएको छ। कार्यक्रम सहयात्रा प्रत्येक सोमबार साँझ 5:30 बजे नेपाल टेलिभिजनमा हेर्न नभुल्नुहोला। अर्को हप्ता यही समयमा पुनः आउनेछौँ। आजका लागि म लगायत सहयात्रा युनिट बिदा हुन्छौँ। हवस् त, नमस्कार।